नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। मुलुकमा यति बेला दुईवटा समस्याहरू टटका रूपमा अगाडि देखिएका छन्। एउटा राजनीतिक समस्या र अर्को कोभिडको पछिल्लो लहरले नेपालमा पनि यसको प्रभावहरू देखिन थालेका छन्। चिकित्सकहरूको भनाइलाई आधार मान्ने हो भने यसको ग्राफ उकालो लागिराखेको छ। यो अवस्थामा मुलुक छ, तर सत्तापक्षकै दलका नेताहरू विभाजित हुँदाखेरि राजनीति अगाडि बढ्न सकिरहेको छैन र जनताहरूलाई अप्ठ्यारो पर्दाखेरि सरकारले हेरेन भने त्यति बेला जनताको पक्षमा प्रमुख प्रतिपक्षी दल हुनुपर्छ। यो विश्वव्यापी लोकतन्त्रको मान्यता पनि हो। तर यति बेला नेपाली जनताका सामु न सरकार देखिन्छ न प्रतिपक्ष दल पनि सँगै देखिन्छ। यस्तो अवस्थामा प्रतिपक्षको भूमिका के हुनुपर्छ र यो तरल राजनीतिमा नेपाली कांग्रेसले के खोजिराखेको छ, उ किन मौन छ, यस्ता प्रश्नहरू बरोबर आइरहेका छन्। र कांग्रेसले भने जस्तो यो सरकारले चुनाव गराइदिन्छ अनि नेपाली कांग्रेस चुनावमा भाग लिन्छ र बहुमतको सरकार बनाउन उ सक्ने ल्याकत राख्छ भन्ने जुन बुझाइ कांग्रेसका नेताहरूमा देखिन्छ, त्यो बुझाइ कति यथार्थ छ? आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसका एकजना युवा नेता, संघीय संसदका सांसद प्रकाश रसाइली स्नेही। नमस्कार, स्वागत छ मानवज्यू। धन्यवाद। अब पृष्ठभूमिमा त मैले धेरैवटा कुरा सुनाएँ यहाँलाई। यद्यपि तपाईँ प्रतिपक्षी दलको सांसद पनि हुनुहुन्छ, यति बेला संसद पनि छैन। हठात प्रधानमन्त्रीले यो जुन विधेयक अधिवेशन भनिन्थ्यो, यसलाई यो अधिवेशन तपाईँहरूलाई पनि जानकारी नदियो, अझ भनौँ भने सभामुखलाई पनि थाहै नदिकन प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। तपाईँहरू यति निरीह बनिसक्नुभयो है? होइन, अब संसदको अन्त्यको कुरा सडकमा बहस हुने कुरा पनि भएन। राजनीतिक वृत्तमा र राजनीतिक दलहरू बिचमा र आम नागरिक समाजमा चाहिँ विशेष गरी संसदको अन्त्य गर्ने कुरामा दुईवटा कुरा महत्त्वपूर्ण कुरा हो। पहिलो कुरा, प्रधानमन्त्री ओलीले संसदलाई आफ्नो भातृ संस्था जस्तो र यसलाई एउटा अवमूल्यन त गर्नुभयो नै। दोस्रो कुरा, प्रधानमन्त्रीले अहिले भइरहेको जो संसद छ त्यो संसदको औचित्य छैन। यो संसदले काम गर्न सक्दैन र हिजो मैले जुन असंवैधानिक रूपमा मध्यावधि निर्वाचनको मैले घोषणा गरेको थिएँ, त्यो मेरो एजेन्डा नै ठिक थियो भनेर त्यो एजेन्डाले उहाँ स्थापित गराउन चाहनुहुन्छ। यद्यपि त्यो त पुरा गर्दै हुन्छ त उहाँले। दोस्रो कुरा, अब महत्त्वपूर्ण कुरा के हो भने विशेष गरी संसदलाई हेर्ने दृष्टिकोण प्रधानमन्त्रीको, संसदका प्रति सिङ्गो राज्यको प्रधानमन्त्रीको राम्रो दृष्टिकोण भएन। योभन्दा अगाडि पनि प्रधानमन्त्रीले हठात रूपमा एउटा संसदीय परम्परा, मूल्य मान्यता, एउटा राजनीतिक उच्च स्तरमा हुनुपर्ने सहमति कायम नगरिकन संसदको अन्त्य गर्नुभएको थियो। जब जब उहाँलाई असहज परिस्थिति सिर्जना हुन्छ, उहाँले संसदलाई पनि पङ्गु बनाउनुहुन्छ, राष्ट्रपति जस्तो संस्थालाई पनि पङ्गु बनाउनुहुन्छ, मन्त्री परिषदलाई पनि पङ्गु बनाउनुहुन्छ। अब अन्य संवैधानिक निकायहरूलाई त करिब करिब प्रधानमन्त्रीलाई लागिराखेको छ कि मैले यो संवैधानिक निकायहरू त करिब करिब मेरो पार्टीको भातृ संस्था जस्तै मैले बनाइसकेँ। त्यस्तो बन्ने दिन अथवा बनाउने साहस, उत्साह तपाईँहरू भर्याङ नबनिदिएको थियो भने सम्भव हुन्थ्यो? अब तपाईँले भने जस्तै कांग्रेस भर्याङ बन्यो, कांग्रेस पनि प्रतिपक्षको भूमिकामा जति गर्नुपर्थ्यो गर्न सकिएन भन्ने कुरामा म पूर्ण रूपमा स्वीकार गर्न सक्दिनँ। र जहाँसम्म तपाईँहरूले जो कांग्रेसले अलिकति प्रतिपक्षको भूमिका एग्रेसिभ ढङ्गले हेरेको भए थियो कि सडक र सदनमा अलिकति प्रभावकारी ढङ्गले काम गरेदेखि भन्ने कुरामा चाहिँ मेरो केही कुराहरूमा अलिकति मेरो पनि त्यसमा के सहमति छ भने, अहिलेको परिस्थितिमा कांग्रेस कोरोनाको दोस्रो लहर चलिरहेको बेला सडकमा गएर सरकारलाई नाङ्गो बनाउन सक्ने र सरकारलाई निहुराउन सक्ने अवस्था पनि छैन। हिजो संसदमा पनि कस्तो भयो भने संसदमा बिजनेस दिने प्रधानमन्त्रीले, सभामुखले पनि होइन, प्रतिपक्ष दलले पनि होइन। प्रधानमन्त्री स्वयं आफैले संसद आह्वान गरेर संसदलाई बिजनेस नदिने प्रधानमन्त्री भनेको त्योभन्दा नालायक, अयोग्य र त्योभन्दा निकम्मा प्रधानमन्त्री नेपालको इतिहासमा, संसारको इतिहासमा कहीँ पनि छैन होला। अनि त्यस्तो प्रधानमन्त्रीहरूलाई तपाईँहरूले बोकेर हिँड्नुपर्ने बाध्यता के आइलाग्यो? यसो तपाईँले बोकेर हिँड्नु पर्यो भनेर बोकेर काङ्ग्रेसले हिँडेको छ भन्ने कुरा फेरि म पटक्कै पनि यो कुरा किन स्वीकार गर्दैन भने प्रधानमन्त्री बन्ने र नबन्ने कुरा चाहिँ संसदको सङ्ख्याले पनि धेरै कुरा निर्धारण गर्छ। जस्तो अहिले तपाईँहरूलाई भनौँ, कांग्रेससँग 63 जना सांसद थिए,
ती दुईजना सांसदहरू निलम्बनको अवस्थामा हुनुहुन्छ। 61 जना हुनुहुन्छ। संसदको सरकार बन्नका निम्ति 138 138 जना सांसदहरू चाहिन्छन्। अब उहाँसँगै हिजो पार्टी एकता गरेर गएको, गठबन्धन बनाएर गएको, अंशबन्डा नमिलेर विभिन्न राजनीतिक राज्य सत्ताको अंशबन्डा नमिलेर छुट्टिएको माओवादी छन्। प्रधानमन्त्रीको स्वयं उहाँको पुरानो नेकपा एमालेका पूर्व दुईजना प्रधानमन्त्रीहरू पार्टीको पहिलो व्यक्ति भएर फर्स्ट म्यान भएर त्यो पार्टी सञ्चालन गरेर जीवन्त बनाएका नेताहरू पनि अहिले प्रधानमन्त्रीसँग रुष्ट हुन्छ। पहिलो कुरा त के छ भने देशको मुलुकको काल परिस्थिति अनुसारलाई पनि काङ्ग्रेस पार्टीले नजिकबाट निहाल्नुपर्छ। आजका दिनमा काङ्ग्रेस पार्टीले अविश्वासको प्रस्ताव प्रधानमन्त्रीका विरुद्धमा लिएर गयो भने हो प्रधानमन्त्री यति अयोग्य भइसक्नुभयो, यति असक्षम भइसक्नुभयो, यति पतन भइसक्नुभयो, त्यसको कुनै सीमा नै छैन। ठिक छ, सुन्नु सम्झाउँछु। जस्तो असंवैधानिक कदम भन्नुभयो, यो जुन पुस 5 गतेको प्रधानमन्त्रीको कदम पछाडि यहाँहरू सडकमा पनि आउनुभयो होइन, गाउँ स्तरसम्म कार्यक्रम गर्नुभयो। जब सर्वोच्चले चाहिँ प्रधानमन्त्रीको कदम चाहिँ गलत भनेर संसद पुनर्स्थापना गरिदिइसके पछाडि तपाईँहरूले चाहिँ अब प्रधानमन्त्रीको यो अघिल्लो कदम नैतिकताको रूपमा ठिक छैन भनेर तपाईँहरूले अविश्वासको मत लैजानुपर्ने होइन प्रधानमन्त्रीलाई? होइन, तपाईँहरूलाई भनौँ संसदमा अविश्वासको प्रस्ताव दिँदा कतिजना सांसद कति प्रतिशत सांसद चाहिन्छ तपाईँहरूले भन्नु। उहाँसँगै गठबन्धनमा बनेको राजनीतिक पार्टीले चाहिँ प्रधानमन्त्रीलाई अहिलेसम्म अविश्वासको प्रस्ताव प्रधानमन्त्रीसँगको हाम्रो गठबन्धन तोडियो भनेर निर्णय गरेर जानुभएको छैन। तपाईँहरूले देख्नुभयो मधेसवादी दलहरू अब एउटा समूह बाबुराम भट्टराई उपेन्द्र यादव काङ्ग्रेससँग वार्ता गरिरहेका छन्, अर्को समूह राजेन्द्र महतो र महन्त ठाकुर बालुवाटारमा बसेर वार्ता गरिरहेका छन्। एउटा दोस्रो कुरा महत्त्वपूर्ण कुरा के छ भने नेपाली जनताले नेपाली काङ्ग्रेसलाई प्रतिपक्षी दलमा बस्न एउटा जनादेश दिएका हुन्। नेपाली काङ्ग्रेस पार्टी यस्तो बेलामा चाहिँ काङ्ग्रेस पार्टी फेरि सत्ता लिप्साका निम्ति निर्लज्ज भएर अगाडि बढिरहेछ। होइन, प्रतिपक्षमा बस्न दिनु भनेको मतलब चाहिँ चुपचाप बस, सरकारले जे गर्छ हेरेर बस भन्नलाई भने हो। हामी के विषयमा हेरेर बसेका छौँ तपाईँहरू भन्नुहोस् न। अब सुन्नुहोस् न, यत्रो चाहिँ तपाईँको कोभिडको कुराहरू आइराखेको छ होइन, सरकारले आफ्नो तरिकाले आफ्ना गतिविधिहरू गरिराखेको छ। तपाईँ अहिले भर्खरै भन्दै हुन्छ कि कोभिडको यस्तो बेलामा चाहिँ हामीले कता भिडभाड गर्नु, तर सरकारले दिनौँ बालौटरमा चाहिँ तपाईँको चाहिँ भोज गरिराखेको छ, त्यहाँ 100 मान्छेहरू भेला गरिराखेको छ। यसमा बोल्नु पर्दैन तपाईँहरू? नेपाली काङ्ग्रेस पार्टीले केन्द्रीय समितिको प्रवक्ताले गर्नुपर्ने प्रेस मिटमा आफ्ना कुराहरू राखिराखेका छन्। संसद अहिले छैन, सडकमा गएर आन्दोलन गरिहाल्ने अवस्था गरेको भए तपाईँहरूले नि के भन्नुहुन्छ भने जनताहरू मरिरहेका छन्, तपाईँहरूले सडकमा चाहिँ सामाजिक दूरी समेत कायम नगरी आन्दोलन गर्ने अवस्था हो र अहिले प्रधानमन्त्री फेर्ने अवस्था हो। अहिले त सारा राष्ट्रिय एकता बनाएर चाहिँ मुलुकलाई एउटा नेपाली जनताको जीवधनको सुरक्षा गर्नुपर्ने बेला भनेर तपाईँहरूले प्रश्न हामी त्यतिर्छौँ। तर एउटा कुरा के महत्त्वपूर्ण कुरा के तपाईँहरूले उठान गर्नुभयो भने काङ्ग्रेसले अहिले तपाईँले सुन्नुभयो, हामी दैनिक जस्तो स्वास्थ्य मन्त्रालय सरकारका उप प्रधानमन्त्री प्रधानमन्त्री मन्त्रीहरूका इन्टरभ्यूहरू कोरोनाको विरुद्ध लड्ने कुरामा चाहिँ हामीले सुनिरहेका छौँ। तर उहाँहरूका इन्टरभ्यू उहाँहरूका प्रेस मिटहरू सुन्दै गर्दाखेरि अब हामी केही पनि गर्न सकिँदैन भनेर हात उठाएको अवस्था हो। त्यो राज्य सत्ताले प्रधानमन्त्री केपी ओलीले उहाँको मन्त्री परिषदले स्वास्थ्य मन्त्रीले सिसिएमसीको अब के अरे संयोजकले त्यो कुरा भन्न पाउने उहाँलाई अथोरिटी छैन। उहाँले नैतिकताका आधार प्रधानमन्त्री नैतिकता पनि छैन। उहाँले दिएको एजेन्डा सर्वोच्चले खारेज गरिदियो, उहाँले राजीनामा गर्नु भएन। औपचारिक रूपमा केही नभने अनौपचारिक रूपमा त उहाँको पार्टी त उहाँ त अल्पमतमा परिसक्नु भएको छ, त्यो पनि उहाँलाई मतलब छैन। कुर्सी पनि नछोड्ने, जनताप्रति उत्तरदायी हुने काम पनि केही पनि। त्यही त, अब सरकार पनि सक्दिनँ भनेर हात उठाउने, अब तपाईँहरू पनि निरीह बसेर पर बसेर हेरिदिने। अब नेपाली जनताका लागि को त त्यसो भने नेपाली जनता अब चाहिँ पशुपतिनाथले बचायो भने बाँच्ने, होइन भने मर्ने। अब निरीह भनेर प्रतिपक्षलाई नभन्नुहोस्, हामी नेपाली जनताले दिएको जनादेश बमोजिम सरकारलाई घचघच्याउनु पर्ने र अहिले सडकमा आन्दोलन गर्नुपर्ने अवस्था छैन। संसद सरकारले छापामार ढैलीले जनताका आवाज उठाउने, जनताप्रति उत्तरदायी बनाउने संसद सरकारले प्रधानमन्त्रीले छापामार शैलीमा अन्त्य गरिदिइसक्नु भएको छ। संसदको के अरे विधेयक अधिवेशन भन्यो भने त तपाईँ जस्तै सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत, केन्द्रीय समितिको निर्णय मार्फत, तर त्यसै गरिकन हामीले चाहिँ एउटा जनताका पक्षमा राष्ट्रिय जनमत तयार गर्नुपर्ने, सरकारलाई प्रेसर गर्नुपर्ने काम त हामीले गरिरहेछौँ नि। तर त्यो प्रेसर काम लागेन होइन। प्रधानमन्त्री केपी ओली नै नालायक र जनताप्रति अनुत्तरदायी भएका हुनाले आज देशको अवस्था यस्तो भएको। अनि सुन्नु न, त्यसो हो भने नेपाली जनताले तपाईँले भनिरहेका कुराहरूलाई मान्ने हो भने अब कहिलेसम्म यो अवस्थामा चाहिँ गुज्रिराख्ने नेपाली जनता? अर्को चुनाव नआउन्जेलसम्म? होइन, अर्को चुनावसम्म तपाईँले बस्नु पर्दैन। हाम्रो पार्टीभित्र
म मिति नै तोकेर त म भन्दिनँ। अब प्रधानमन्त्री केपी ओलीको शासन न प्रतिपक्षी दलभित्र न आम नागरिकले धेरै दिन सहन सक्ने अवस्था छैन। किनभने जनताप्रति पनि उत्तरदायी नहुने, आफ्नो राजनीतिक दलका प्रति पनि उत्तरदायी नहुने, संसदका प्रति पनि उत्तरदायी नहुने, संविधानका प्रति पनि उत्तरदायी नहुने, आफूले मानेर बनाएको पार्टीको विधानका प्रति पनि नमान्ने प्रधानलाई देशमा राख्यौँ भने प्रतिपक्षी दलले पनि त्यतिखेर प्रतिपक्षी दलले पनि एउटा निर्णय गर्नुपर्ने हुन्छ। यो बेला त सुन्न, यो बेला त सहज थियो त। जस्तो सरसर्ती हेर्ने हो भने अहिलेको एमाले जुन सर्वोच्चको फैसला पछाडि फेरि बिउतिएको एमाले भित्रै देखिएको यो जुन किसिमको एउटा मतभेद छ आफ्नो ठाउँमा छ। त्यस पछाडि गएर माओवादी केन्द्र, जसपा लगायतका दलहरू कङ्ग्रेसले चाहिँ नेतृत्व लिँदैदेखि हामी उसलाई सहयोग गर्थ्यौँ भनेर 4-5 चोटि बुढाले धाएको त हामीले पनि देखेको। तपाईँहरूलाई अप्ठ्यारो, नेपाली कङ्ग्रेसलाई यो सरकारको विकल्प खोज्छु भन्न मात्रै पनि किन समस्या भएको? दुईटा कुरा नबुझेको चाहिँ विकल्प हामी आन्तरिक रूपमा यो सरकारको विकल्प खोज्ने प्रयासहरू हाम्रो पार्टीभित्र पनि धेरै भइरहेका छन्। अन्य पार्टीसँग वार्ता भइरहेको छ। म तपाईँलाई भनौँ, अहिले प्रधानमन्त्री केपी ओलीको विरुद्धमा अविश्वास प्रस्ताव पास भएर नयाँ प्रधानमन्त्री बनाउन सक्ने सम्भावनालाई मतलब एज इट इज रूपमा पनि तत्कालको अवस्थामा पनि 138 जना सांसदभन्दा बढी भइसकेपछि नेपाली काङ्ग्रेस पार्टीले संसदमा उहाँका विरुद्ध अविश्वास प्रस्ताव पनि पारित गर्छ। नयाँ प्रधान हाम्रो केन्द्र समितिको बैठकले त प्रधानमन्त्रीले नैतिक रूपमा त्यो पदमा बसिरहन पनि उहाँले राजीनामा गर्नुपर्छ, उहाँले नैतिक रूपमा त्यो प्रधानमन्त्री कुर्सीमा बसिरहन मिल्दैन र नेपाली काङ्ग्रेस पार्टीले वैकल्पिक सरकार नेतृत्व गर्छ भनेर हामीले भनिसक्यौँ। त्यही त तपाईँले यहाँ भित्रका खेलहरू धेरै कुरा त्यही त सुन्नु न। अब तपाईँको कुरा सुन्दा, कङ्ग्रेसको कुरा सुन्दाखेरि पनि वैकल्पिक सरकार चाहिन्छ भन्ने माओवादी केन्द्रले त झन् दिनै पछि त्यही भनिराखेको छ। जसपाका नेताहरूले पनि भनिराख्नु भएको छ। अब यो तीनवटा दलहरू मुख्य गरी एक ठाउँमा आउने हो भने विकल्प दिन सक्षम पनि छ। तीनवटा दल नभन्नुहोस्, दुईटा दल भन्नुहोस्। किनभने मधेसवादी दलहरू अहिले पनि आदिलाई प्रधानमन्त्री केपी ओलीले महन्त ठाकुर, राजेन्द्र महतो जो अनुहार हेर्न नचाहने प्रधानमन्त्रीले अहिले मेरो सरकार बचाऊ भनेर खुट्टा समाति राख्नु भएको छ। जुन दिन मधेसवादी दलले पूर्ण रूपमा उहाँसँग भएको संसदको सङ्ख्या अहिले जो 32 जना हुनुहुन्छ, उहाँको 2 जना उहाँहरू निलम्बित हुनुहुन्छ, 32 जना सांसदहरूले जुन दिन ल यो सरकारको विकल्प खोजौँ भनेर कङ्ग्रेससँग र माओवादीसँग वार्ता गर्छ, त्यो दिन केपी ओलीको विकल्प खोज्छ। आज होस् अथवा भोलि होस्। किनभने संसदको सङ्ख्या भनेपछि अहिलेको टटकारो यो प्राविधिक समस्या भनेको चाहिँ जसपाको यो पूर्व राजपा, अझ भनौँ न पूर्व राजपावालाहरू र केपी ओली बिचको जो सम्बन्ध छ त्यो सम्बन्धले यो सरकारको विकल्प खोज्नु, त्यो सम्बन्ध नटुटेसम्म जोसुकैले चाहे पनि वैकल्पिक सरकार हुने छैन। ल त्यसो हो भने अब उनीहरूले ल मानौँ जसपाको पनि पूर्व राजपावालाहरूले केपी ओलीलाई साथ दिए भने यही ओली सरकारले निर्वाचन गर्छ र त्यो निर्वाचन मार्फत मुलुकले निकास पाउँछ भन्ने बुझाइमा तपाईँहरू हो? त्यसो हो भने केपी ओलीकै नेतृत्वमा चाहिँ वैकल्पिक सरकार बनेर चुनावमा जान सक्ने अवस्था छैन। किनभने निर्वाचन भनेको राजनीतिक शक्तिहरू बिचको सहमतिको एउटा प्रक्रिया हो। जसरी संविधान सहमतिको दस्तावेज हो भने निर्वाचन भनेको सहमतिको एउटा प्रक्रिया हो। किनभने उहाँकै पार्टीको 2 जना प्रधानमन्त्रीहरूले उहाँले कारबाही गर्नुभएको छ। त्यो पनि एउटा राजनीतिक शक्ति, भोलि उहाँले छुट्टै पार्टी खोल्नु भए पनि अथवा त्यही पार्टीभित्र रहनु भए पनि अथवा उहाँहरू विद्रोह गरेर बाहिर बस्नु भए पनि उहाँहरूको बिचको पनि सहमति लिनुपर्छ। नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षी दल हो र त्यसै गरी हिजोको माओवादी प्रचण्डको नेतृत्वमा रहेको माओवादी पनि एउटा राजनीतिक शक्ति हो। मधेसवादी दल पनि अहिलेको प्रक्रियाले हेर्दै गर्दा उहाँ पार्टीको अन्तर्विरोध गर्दै गर्दाखेरि भित्रभित्र अहिलेको नेकपा एमाले भन्दा पनि बढी पार्टी विभाजनतिर बढी उन्मुख जस्तो देखिन्छ। बाबुराम भट्टराई र उपेन्द्र यादव एकतिर देखिएका कारणले राजनीतिक केपी ओलीको नेतृत्वमा निर्वाचनमा जाने भन्ने कुरा राष्ट्रिय सहमति कायम गरेर यो त कङ्ग्रेसको अहिलेको पछिल्लो पुस्ताले यही भन्छ। कङ्ग्रेसको युवा नेताहरू लगायतकालाई हामीले धेरै यसरी संवाद गर्दाखेरि ओलीको विकल्प खोजिनुपर्छ र यो सरकारबाट हुने चुनाव चाहिँ सर्वमान्य हुँदैन त भनिराखेको छ। तर तपाईँको पार्टीको नेता जो सभापति शेरबहादुर देउबा हुनुहुन्छ, अब हामीसँग अरू विकल्प पनि छैन, चुनावमा जानेको अर्थ छैन, तपाईँहरू चुनावको लागि तयारी गर्नुहोस्, अब चुनाव हुन्छ चुनावमा जाने भनेर उहाँले चाहिँ प्रधानमन्त्रीले बोल्नुपर्ने भाषा प्रतिपक्षी दलका नेताले भन्दै हुन्छ। यस्तो छ, तपाईँलाई 2-3वटा कुरा दिनुहोस्। संसदबाट नयाँ सरकार पनि सङ्ख्या काण्डले नबन्ने हो, अनि प्रधानमन्त्रीले आफ्नो नैतिकता देखाएर प्रधानमन्त्री पदबाट राजीनामा पनि नदिने,
राष्ट्रिय सहमतिका लागि तयार पनि नहुने हो भने कङ्ग्रेसले त निर्वाचनको त अर्को विकल्प छैन, मुलुकलाई र संसदलाई केही न केही त निकास दिनुपर्छ। तर एउटा कुरा के छ भने निर्वाचनको विकल्प भनेर केपी ओलीकै नेतृत्व निर्वाचन भनेर हाम्रो सभापतिले कहीँ पनि भन्नुभएको छैन। निर्वाचन हो भन्नुभएको छ, तर निर्वाचन कसको अनि त्यसो हो भने निर्वाचन गराउने सरकार चाहिँ कसरी बन्छ त? त्यसो हो भने निर्वाचन गराउने सरकारमा त भोलि तपाईँहरूलाई म भनौँ, भोलि मधेसवादी दलहरू पनि अब केपी ओलीले जसरी अहिले छलछाम गरेर मधेसवादी दललाई जसपालाई जसरी विभाजन गर्नेतिर उहाँले उन्मुख गराउनु भएको छ, हिजो पनि उहाँले उहाँकै पार्टीका सांसदहरूले आफ्नै उहाँकै नेतृत्वमा उहाँकै निर्देशनमा जसरी सांसदहरू अपहरण गरेर एउटा के अरे तत्कालीन फोरमलाई चाहिँ विभाजन गर्ने प्रयास गर्नुभएको थियो। अहिले पनि उहाँले एउटा समूहलाई समातेर च्याप्प समातेर तपाईँहरूका माझ सारा सम्बोधन हुन्छन् भनेर जसरी समातिराख्नु भएको छ, त्यो परिस्थिति सधैँभरि बन्दैन कि। उहाँले एक दिन छलछाम गर्न सक्नुहुन्छ, 2 दिन ढाँट्न सक्नुहुन्छ, तेस्रो दिन अर्को कर्म गर्न सक्नुहुन्छ। त्यसो हो भने निर्वाचन गराउने सरकार कस्तो हुन्छ, कसरी सम्भव? निर्वाचन गराउने सरकार भए पनि कङ्ग्रेसकै नेतृत्वमा निर्वाचन गराउने सरकार हुन्छ, किन केपी ओलीको नेतृत्वमा कङ्ग्रेस मात्र होइन अन्य राजनीतिक दल र उहाँकै पार्टीभित्रका नेताहरू जान तयार छैनन् र मधेसवादी दलहरू पनि र माओवादी पनि जान तयार छैनन्। र यदि सरकारको विकल्प खोजियो भने पनि हामीले जेठभित्रै यो के अरे बजेट अधिवेशनभित्रै अगाडि नै सरकारको अविश्वास प्रस्ताव ल्याएर भोलि त्यो अविश्वास प्रस्तावबाट के रिजल्ट आउँछ भन्ने कुरा दुविधामा नहेर यो सरकारको हामीले विकल्प खोज्नुपर्छ। अब धेरै दिन देशलाई, मुलुकलाई, आम नागरिकलाई चाहिँ यो संसदको अहिलेको सरकारले जसरी मुलुकलाई बन्धक बनाएर राखेको छ, प्रतिपक्षी दलले पनि राख्नु हुँदैन भने हामीले व्यापक पार्टीभित्र आवाज उठाएका छौँ। अब तपाईँहरूले भने जस्तै पार्टीका केही नेताहरू अब अलिकति सरकारका प्रति सफ्ट हुनुहुन्छ भन्ने हो नि, होइन देखिराखेको छ नि, त्यो तपाईँहरूलाई लाग्यो। तर विशेष गरी यसको सुरो कुरो के हो भने संसदको सङ्ख्या नै महत्त्वपूर्ण कुरा हो कि कङ्ग्रेसले अविश्वास प्रस्ताव लिएर जाँदै गर्दा झन् त्यो अविश्वास प्रस्ताव पास नहुने, केपी ओली झन् बलियो भएर जाने, केपी ओली झन् निरङ्कुश भएर जाने, न सर्वसत्तावादतिर उन्मुख भएर जाने, संविधान त उहाँले मानिराख्नु भएको छैन, पार्टीको विधान त मानिराख्नु भएको छैन, संसदलाई मानिराख्नु भएको छैन भन्यो भने झन् त उहाँ त झन् मेरो विरुद्ध ल्याएको अविश्वास प्रस्ताव पारित भएन भने त झन् त केपी ओली निरङ्कुश बन्न, पार्टीभित्र होस् वा त्यसमा निरङ्कुश बन्न, भ्रष्टाचारमा लिप्त हुन, जनताप्रति अनुत्तरदायी हुन झन् अल्पप्रेरित गर्दछ। त्यसैले हाम्रो पार्टीको सभापति उहाँ धेरै लामो बोल्ने खालको नेता पनि होइन, अब रामचन्द्र दाईहरू जस्तो, तर एब्सोल्युट चाहिँ गभर्मेन्ट चाहिँ विकल्प दिन सक्ने अवस्था सङ्ख्या नपुगेसम्म उहाँको भाषामा स्योर सर्ट हुनुभएको कारणले अब मधेसवादी दलहरू बिहान हामीसँग वार्ता गर्नुहुन्छ, बेलुका के अरे ओली कहाँ जानुहुन्छ, अनि बिहानै भन्नुहुन्छ कि रेशम चौधरी छुट्ने भइसके, लालायकको प्रतिवेदन चाहिँ बाहिर आउने भइसक्यो, अनि हाम्रा 200 कति वटा मुद्दाहरू फिर्ता हुने भइसके, हाम्रा पार्टीका 250 कार्यकर्ता छुट्ने भइसके, प्रधानमन्त्री उहाँ नै हो, उहाँसँगै वार्ता गर्नु पर्यो, अरूसँग कोसँग गर्ने भनेर एउटा कुरा बुझाइदिनु। अर्को माओवादी पार्टी समर्थन फिर्ता पनि लिँदैन, रिस्क पनि चुनावमा जानका लागि लिँदैन कि माओवादीलाई समर्थन फिर्ता नलिनुहोस्। त्यसो हो भने सरकार बाहिर बसेका दलहरू बिचमा विश्वासको वातावरण बनेको छैन, त्यहाँ विश्वासको सङ्कट छ, अथवा तपाईँहरू बिचमा सहकार्य गर्नलाई शङ्काको उसमा होइन। अब डेमोक्रेसीमा कस्तो हुन्छ भने 137 एकतिर भए एउटा सिट बिचमा भयो भने त्यो 137 = 1 भएर जान्छ कि 38 हुनेपछि त्यो गभर्मेन्ट बन्छ, राज्य सत्ता प्राप्त गर्छ उसले, सारा संवैधानिक नियुक्ति, मन्त्री परिषद सारा देश उसकोमा हुन्छ भने जस्तो। अहिले कस्तो भने काङ्ग्रेस र माओवादीका बिचमा विश्वासको वातावरण सिर्जना भए पनि जो निर्णायक छ मधेसवादी दल, हामीसँग आउँदा हाम्रो बहुमत हुन्छ, तर एमालेसँग जाँदा किन बहुमत हुँदैन भने प्रधानमन्त्री केपी शर्मा ओलीकै दलहरूसँग रहेका राजनीति त केवल पार्टीका निम्ति, चुनाव चिन्हका निम्ति, नामका निम्ति, कुनै नेताको नामका निम्ति गरिँदैन, स्वाभिमान आफ्नो विचार दृष्टिकोण गरिन्छ नि त। मधेसवादी दलहरू एमालेसँग मिल्ने बित्तिकै पनि उहाँ पार्टीभित्र रहेको द्वन्द्व, जो झलनाथ खनाल पूर्व प्रधानमन्त्री, माधव कुमार नेपाल जो पार्टीको लामो समय नेतृत्व गरेर पार्टीलाई यहाँसम्म पुर्याएका मानिसहरू त केपी ओलीलाई समर्थन सहयोग गर्ने पक्षमा त छैनन्, त्यसले पनि उहाँको बहुमतमा पुग्दैन। त्यसैले के छ भने नेपाली काङ्ग्रेस पार्टी तपाईँले अघि भन्नुभएको जस्तै स्योर सर्ट 138 जनाको हस्ताक्षर चाहिँ संसदमा अविश्वास त्यसैको जगमा प्रधानमन्त्री यहाँलाई किस्तीमा ल्याएर राखिदिनु पर्यो, होइन त्यसको लागि भूमिका पनि नखेल्ने। त्यो किस्तीमा भन्ने शब्द तपाईँहरू प्रयोग नगर्नुहोस्, होइन यसको तपाईँहरूको त भूमिका हुन्छ होला नि त, त्यसको लागि पहल नगर्नु नि तपाईँलाई कसले ल्याइदिन्छ त्यसरी स्योर सर्ट? होइन त्यस्तो होइन, स्योर सर्ट भन्ने कुरा आन्तरिकमा छलफल बहस त्यसको लागि पहल त गर्नुपर्छ होला नि। पहल त तपाईँहरूलाई कतिपय राजनीतिमा देखिने पहल हुन्छन्, कतिपय नदेखिने पहल हुन्छन्।
अहिले ओलीको सरकार के नेपालको राजनीतिक परिघटनाले मात्र ओलीको सरकार जोगिरहेको छ जस्तो लाग्छ तपाईँलाई? राजनीतिमा कतिपय कुराहरू त नदेखिने हुन्छन् नि, अदृश्य हुन्छन् नि। ती शक्ति केन्द्रहरूले पनि ओलीलाई, जसले ओलीलाई हिजो यो संसद भङ्ग गर्न लगाएको हो, जसले ओलीलाई यो संविधान समाप्त गर्न लगायो, त्यो शक्तिले पनि ओलीलाई जोगाउनका निम्ति लागिरहेको होला नि। तपाईँले भने संसद विघटन भन्दा ठुलो असंवैधानिक कदम अध्यादेश मार्फत संवैधानिक परिषदका ठुलो राजनीतिक नियुक्ति गर्ने त्योभन्दा ठुलो के अरे प्रतिगमन हो। होइन, जेबाट गरे पनि आखिर कङ्ग्रेसका धेरै मान्छेहरू त्यहाँ परेकै छन्। होइन, तपाईँहरूलाई त्यो कङ्ग्रेसको पार्टीको साधारण सदस्य भएको, महासमिति सदस्य भएको, कङ्ग्रेसले औपचारिक रूपमा त्यो के अरे संवैधानिक परिषदमा गएर भाग लिएको कि झुकिएर हाल्ने त होइन, त्यो झुकेर भन्दैन। काङ्ग्रेसका को कार्यकर्ता र को सदस्य चाहिँ त्यो संवैधानिक परिषदमा मार्फत नियुक्ति भयो? को काङ्ग्रेसको क्याडर थियो तपाईँहरू? त्यो जुन दिन प्रधानमन्त्रीले नियुक्ति गर्नु अध्यादेश मार्फत ल्याएर त्यसपछि नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताले आफ्नो पार्टीको आधिकारिक धारणा बाहिर ल्याउनु भएको छ। यो चाहिँ असंवैधानिक हो, यो चाहिँ प्रधानमन्त्रीले ल्याएको बाटोबाट हाम्रो त्यति त भन्नै पर्यो नि, मान्छे गाह्रो छ नि राजनीतिमा, जनताले त हेरिराखेका छन्, त्यो भएर पनि भन्ने। ल ठिक छ, मैले धेरै गाह्रो पारिनँ। तपाईँ कङ्ग्रेसको युवा नेता हुनुहुन्छ, तपाईँको दलले केन्द्रीय कमिटी मार्फत, केन्द्रीय समिति मार्फत चाहिँ अब यो सरकारको विकल्प खोज्नुपर्छ र त्यसका लागि नेपाली कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने किसिमको निर्णय गरेको थियो। त्यो अनुसार रामचन्द्र पौडेलज्यूले भोलिपल्टैबाट विभिन्न दौडधुप पनि गर्नुभयो। त्यो दौडधुपलाई कतिपयले कसरी पनि अर्थ्यायो भने तात्किन तातेको छैन, बिड तातेर के हुन्छ भन्ने तरिकाले पनि उहाँको दौडधुपलाई जोडेर भने। अब त्यस पछाडि त्यो केन्द्रीय कमिटीको निर्णय कार्यान्वयन गर्नको लागि जुन देखिएको उदासीनता छ नि, यो उदासीनताले के देखिन्छ भने नेपाली कङ्ग्रेस त्यसप्रति रुचिकर छैन, उसलाई रुचि छैन। सानातिना झिना मसिना कुराहरूमा चाहिँ सरकारसँग एक दुईवटा कुरामा बिजनेस पार्टनरको रूपमा चाहिँ उसका साझेदारी कुराहरू आयो भने ऊ चुपचाप मौन बस्दिन्छ भन्ने किसिमको आम कार्यकर्ताको यो बुझाइ हो र तिनै कार्यकर्ताहरूले यही संवाद मार्फत पनि भन्नुभएको छ। अब भोलि त्यो केन्द्रीय कमिटी बैठकको निर्णय कार्यान्वयन भएन भने तपाईँहरू के गर्नुहुन्छ? ल भन्नुहोस् त। होइन, तपाईँहरूलाई म 2-3वटा कुरा भन्छु। केन्द्रीय समितिले केपी शर्मा ओलीको विकल्प खोज्ने, परम प्रतिपक्षी दल र संसदमा नेकपा एमाले पछिको दोस्रो दल भएको कारणले हाम्रै नेतृत्वमा सरकार बन्नुपर्छ भनेर निर्णय गर्यो। तपाईँहरूलाई हाम्रो पार्टीभित्रको आन्तरिक समूह भनौँ, गुट नभनौँ, समूहको बारेमा चाहिँ तपाईँ विज्ञ नै हुनुहुन्छ। मतलब जनता पनि, कार्यकर्ता पनि जानकार छन्, कार्यकर्ता पनि जानकार छ, जनता पनि जानकार छ। जति पार्टीभित्रको जुन अघि तपाईँले भन्नुभयो रामचन्द्र पौडेलको समूह, शशाङ्क कोइराला, प्रकाशमान सिंहहरू सरकार परिवर्तन गर्नका निम्ति धेरै एग्रेसिभ ढङ्गले लाग्नु भएको छ। त्यति सभापति नलाग्नु भएको कुरा म स्वीकार गर्छु, त्यो त देखिएकै छ। तर एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने, तर अब संसदको सङ्ख्या र आकारका कारणले पनि यो सरकार को विकल्प नखोज्न सकिएको हो। तर अब यो धेरै दिन चाहिँ केपी ओलीले यसै गरी देश चलाइराख्ने, देशमा कुशासन पनि भइराख्ने, भ्रष्टाचार पनि लिप्त हुने, अब यत्रो जनताहरू कोरोनाका कारणले अब देशमा तपाईँले देखिराख्नु भएको छ, नेपालगञ्ज हटस्पट बनिसक्यो। दिनमा हिजो मात्रै 14 जना नेपाली नागरिकहरूको के अरे कोरोना कारणले मृत्यु, यो त बढ्दो छ, यो त बढ्दो छ, दिनमा 2 गुणा, रातमा 100 गुणा बढिरहेको छ। यो हाम्रो नियन्त्रणमा जान सक्ने अवस्था छैन। सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीले अब जनता नै सचेत हुनु पर्यो, हात उठाइसकेको अवस्था हो। सरकारलाई उत्तरदायी, जनताप्रति उत्तरदायी पनि बनाउन सक्ने हो भने हामी युवा पुस्ताका नेताहरूले पनि पार्टीका नेताहरूलाई अझै दबाब सिर्जना गर्नुपर्छ। यदि पार्टीका नेताहरूले सही समयमा सही निर्णय नलियो भने अब त्यसका विरुद्ध आवश्यक युवाहरूले अझै एग्रेसिभ कदमहरू अगाडि चाल्नुपर्ने देखिन्छ। ठिक छ, तपाईँहरू 2007 साल यता लोकतन्त्रको हिमायती मानिनुहुन्छ र भन्नु पनि हुन्छ हामी लोकतन्त्रको पर्याय नै हौँ कङ्ग्रेस भनेको भनिरहँदाखेरि, तर अहिले पछिल्लो समय जो अलिकति सचेत पुस्ताहरू राजनीतिमा आकर्षित छ, राजनीति मार्फत नै आफ्नो भविष्य खोज्ने पुस्ताहरू पनि जन्मिराखेका छ, यो पुस्ताले चाहिँ नेपाली कङ्ग्रेसभित्रको लोकतन्त्र चाहिँ, आन्तरिक लोकतन्त्र एकदमै निरङ्कुश शैलीको रहेछ, यो आन्तरिक लोकतन्त्र चाहिँ छँदै छैन भन्ने किसिमको प्रतिक्रियाहरू अथवा उनीहरूको बुझाइ छ। तसर्थ पार्टीभित्रको लोकतन्त्र मजबुत नभएका हुनाले यहाँको दलमा मात्रै होइन, नेकपा एमालेको हिजो बनेको स्थायी कमिटीका चाहिँ अनुहारहरू हेर्ने हो भने पनि, अन्य पार्टीका नेतृत्वका उमेर समूह हेर्ने हो भने पनि, नेपालका राजनीतिक दलहरूमा जुन किसिमको लोकतान्त्रिक विधि पद्धति हुनुपर्थ्यो त्यो नभएर पनि यो हाम्रो अहिलेको यो जुन संविधानले प्रदत्त गरेको लोकतन्त्र संस्थागत हुन नसकेको त हो नि, होइन, दलीय आचरणका कारण। होइन, एउटा कुरा के छ भने श्रीकृष्णजी, डेमोक्रेसीमा लोकतन्त्रमा दलहरू हुन्छन्। दलहरू
दलहरूकै शासन प्रणाली हुन्छ। त होइन दलहरूभित्र पनि दलहरूकै शासन प्रणाली हुन्छ। दलहरू पहिला लोकतन्त्रवादी हुनु पर्यो। दलहरू लोकतन्त्रवादी भएपछि दलहरूकै शासन प्रणाली हुन्छ। कुनै न कुनै दलको काङ्ग्रेसको थियो, आज एमालेको छ, भोलि माओवादीको अर्को पार्टीको होला। दलहरू लोकतन्त्रवादी बन्नका निम्ति दलहरूभित्रको आचरण व्यवहार पनि त्यो पनि लोकतान्त्रिक हुनु पर्यो र ती दलहरू लोकतन्त्रवादी भइसके आचरण व्यवहार भइसकेपछि तिनै दलहरूको शासन प्रणाली हुन्छ, राज्य सत्ता हुन्छ। राज्य सत्ता भइसकेपछि राज्य सत्ता लोकप्रिय भयो भने शासन प्रणाली पनि लोकप्रिय हुन्छ। शासन प्रणाली लोकप्रिय भयो भने समृद्धि हुन्छ। दलहरू लोकतन्त्रवादी हुनु पर्यो, दलहरू अलोकतन्त्रवादी भयो भने शासन प्रणाली पनि अलोकतान्त्रिक हुन्छ। शासन प्रणाली अलोकतान्त्रिक भयो भने शासन प्रणालीको पनि विकल्प खोज्छन्। शासन प्रणालीको विकल्प खोजियो भने समृद्धि पनि हुँदैन। समृद्धि नभएपछि शासन प्रणाली आफस्याप रूपमा जनताले अर्को शासन प्रणालीको विकल्प खोज्छन्, अर्को राजनीतिक शक्तिसँग आबद्ध हुन्छन्। तपाईँले भने जस्तै केपी ओली जस्तै पूर्ण रूपमा पार्टीलाई निरङ्कुशता भन्दा पनि जहानिया, एउटा केपी ओलीको सिङ्गल जहानिया शासन जस्तो त्यो नेकपा एमाले भन्ने परिवार जस्तो त हाम्रा त सामान्यभन्दा सामान्य कुरा पनि, इभन एउटा जिल्लाको केन्द्रीय प्रतिनिधि पठाउने कुरा पनि पार्टी सभापति, वरिष्ठ नेता, पूर्व महामन्त्री, वर्तमान महामन्त्री, पूर्व उपसभापतिहरू बसेर छलफल गरेर, आज पनि हाम्रो पदाधिकारीको बैठक बस्दैछ, छलफल नगरिकन हाम्रो कुनै पनि निर्णय हुँदैन। तपाईँ लोकतान्त्रिक हुनुहुन्छ। मतलब मैले पूर्ण रूपमा लोकतान्त्रिक भनेर तपाईँहरूलाई हाम्रो पार्टी नेपालका अन्य वामपन्थीहरू जस्तै लोकतान्त्रिकरण हुँदै गएको, आफ्नो बुर्जुवा कम्युनिस्ट आन्दोलन छोड्दै जब मार्फत अथवा 21औं युद्धको जनवाद मार्फत लोकतान्त्रिकरण भएको पार्टी होइन। तर सरफेसली हेर्दै गर्दाखेरि तपाईँले पछिल्ला सङ्गठन हुन त छ, हाम्रो पार्टीभित्र पनि पार्टीका भातृ संस्थाको अधिवेशन भएको छैन। हाम्रो महाधिवेशन 5.5-6 वर्ष भइसक्यो, अझै पनि अब अन्य त अब कोरोना कारणले पनि अब के हुन्छ म त्यो भन्न सक्दिनँ। तर देशमा भोलि जर्जर अवस्था सिर्जना भयो भने त एउटा पार्ट छँदैछ। नभए विशेष महाधिवेशन मार्फत, पुरानै महाधिवेशन प्रतिनिधिहरू मार्फत अथवा के कसरी हो संवैधानिक सङ्कटलाई त काङ्ग्रेसले त जोगिनुपर्छ। अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने सामान्यतया हाम्रो पार्टीभित्र पनि जसो तपाईँलाई भने हामीले संविधान निर्माण गऱ्यौँ, संविधान निर्माण गरेको 4 वर्षभन्दा बढी भइसक्यो। हामीले हाम्रो पार्टीलाई नै सङ्घीय ढाँचामा रूपान्तरण गर्न सकिरहेका छैनौँ। त्यही त पूर्ण रूपमा भातृ संस्थाहरूलाई सङ्घीय ढाँचामा हामीले रूपान्तरण गर्न सकिरहेका छैनौँ। त्यो गर्ने विविध कारणले बिचमा निर्वाचन भयो, त्यसपछि कोरोनाहरू भए, बिचमा केही पदावधि खाली पनि थियो, भातृ संस्थाको अधिवेशन गर्न नसकेको अवस्था, बिचमा हामीले नेपाल विद्यासङ्घ अधिवेशन पनि गऱ्यौँ र समयमा महाधिवेशन गर्न नसकेको त्यसलाई पुनर्गठन पनि पार्टीले विघटन पनि गर्यो। त्यसैले गर्दाखेरि के हो भने अहिले हाम्रा माथि थेसारिएको तपाईँहरूले घुमिफिरी जति उत्तर भने पनि, जति प्रश्न मलाई सोध्यो भने तपाईँहरूको महाधिवेशन हुन्छ कि हुँदैन भन्ने कुरा नै हो। अब नेपाली कङ्ग्रेसको महाधिवेशन करिब मैले अस्ति बेलुकासम्म मैले पार्टी कार्यालयमा सम्पर्क गर्दै गर्दा 6.5 लाखको हाराहारीमा हाम्रो क्रियाशील सदस्य केन्द्र अद्यावधि भइसकेको छ, इन्ट्री भइसकेको छ। अनि धेरै विवाद भएका सिन्धुपाल्चोक लगायत 70 जिल्लाहरूमा पनि त्यहाँ आन्तरिक समायोजन भएर क्रियाशील सदस्य लिने कुरा जारी भइसक्यो। अब कुनै पनि जिल्लामा अब कार्यकर्ताहरूले आगामी भदौमा चाहिँ महाधिवेशनलाई तयारी गर्दा हुन्छ। महाधिवेशन गर्नुपर्छ। हामीले कुनै पनि बहानामा कोरोना अन्य तथा संवैधानिक सङ्कट कुनै पनि मूल्यमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन भदौभित्र गर्नुपर्छ। यसको विकल्प छैन। किनभने अझ पनि हामीले अथवा हाम्रो पार्टीका नेताले, सभापतिले यसको आयु बढाएर आफू बस्ने प्रयास गर्नु भनेको त्यो चाहिँ पार्टीका निम्ति पनि, देशका निम्ति पनि उहाँको आफ्नै र त्यसका लागि तपाईँहरूको खबरदारी जारी रहन्छ। हाम्रो निरन्तर खबरदारी जारी छ। पार्टीभित्र पनि नेताहरूलाई हामीले महाधिवेशन समयमा है सबै नेताहरूलाई, चाहे पार्टीभित्रका हाम्रो समूहका हुन् कि अर्को समूहका नेता हुन् कि, अब 3-3वटा तपाईँले देखिने समूह छन्, त्यहाँभित्र पनि अन्य अब त्यो पार्टीभित्र त विचारका आधारमा, सामिप्यताका आधारमा, तत्कालीन सिद्धान्त रणनीतिका आधारमा समूह त हुन्छन् नै, गुट नै हुन्छन्। कहिले राजनीतिक स्वार्थका आधारमा समूह निर्माण भएका हुन्छन्, कहिले राजनीतिक वैचारिक आधारमा समूह निर्माण भएका हुन्छन्। पञ्चायतकालमा हेर्नुहुन्छ भने वैचारिक अथवा सबै समूहका नेताहरूलाई यहाँहरूको एउटै भनाइ छ कि हाम्रो पुस्ताको पार्टीभित्र महाधिवेशन गराउने कुरामा अधिकांश युवा नेताहरूको हाम्रो भावना के छन्, समयमा पार्टीको महाधिवेशन गर्न सक्नु भएन भने नेताहरूलाई हामीले अनुरोध ठडाएका छौँ, समयमा महाधिवेशन गर्नुपर्छ। हुन्छ भने हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पार्टी र मेरो दृष्टिकोण राख्न दिनुभयो, यहाँको सरोकार
टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हजुर नमस्कार। सरोकार संवादमा आज हामीले नेपाली कङ्ग्रेसको प्रतिपक्षीय भूमिका, वर्तमान सरकारको काम कारबाही र नेपाली कङ्ग्रेसको आसन्न भनिएको भदौमा हुने महाधिवेशनलाई पनि जोडेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना युवा नेता जो सङ्घीय संसदका सांसद पनि हुनुहुन्छ, प्रकाश रसाइली स्नेही। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।